Hi everyone, welcome to Hello Mathematics. हामी ओपिटी म्याथको अल्जेब्रा सुरु गरिसकेका छौँ। जसमध्येमा योभन्दा प्रिभियस भिडियो हामीले गरेका छौँ अल्जेब्राको, जसमा फंक्सन के हो है, फंक्सन कसरी बुझ्ने हैन, र फंक्सनको टाइप्सहरू लाइक त्यो टाइप्स र अल्जेब्रिक फंक्सनहरू जुन हुन्छ त्यसको बारेमा हामीले पढाएको छौँ है। तर आज त्यसैमा के हुन्छ, टाइप्स अफ फंक्सनमै ट्रिग्नोमेट्रिकल फंक्सन जुन हुन्छ हामीले त्यसको गराएको थिएनौँ है। त आज पहिला हामी ट्रिग्नोमेट्रिकल जुन फंक्सन छ हामी यो ट्रिग्नोमेट्रिकल फंक्सन हेर्छौँ अथवा ट्रिग्नोमेट्रिक फंक्सन। अनि यो ट्रिग्नोमेट्रिक फंक्सन पछि के जुन छ यो हाम्रो ब्याक फंक्सनकै थियो, क्लास पहिलेसम्म लेखेकै छ है। अनि यो ट्रिग्नोमेट्रिक फंक्सन गर्छौँ र ट्रिग्नोमेट्रिक फंक्सन पछि के हुन्छ तपाईहरुले के हुन्छ कि त्यो कसरी बनाउने, अनि अगाडि हामी एक्सरसाइजमा तपाईहरुले जे जति हुन्छ प्रब्लम्स त्यो भन्छु। अर्को कुरो तपाईहरुले बुक हेर्नुहुन्छ त बुकमा तपाईहरुले यो ट्रिग्नोमेट्रिक फंक्सन र यो फंक्सन जुन छ फर्स्टको जुन पढाएको छु टाइप्स अफ फंक्सन, इभ्यालुएट द फंक्सन, यिनीहरुबाट थोरै थोरै क्वेशन्सहरु छ र जहाँबाट कि तपाईहरुको काम के हुन्छ म्याक्सिमम ग्राफ ड्र गर्नुपर्ने है। त्यसको के गर्नु पर्यो त ग्राफ ड्र गर्नु पर्यो। जसमध्येमा ट्रिग्नोमेट्रिक फंक्सनको ग्राफ त म आज ड्र गर्छु नै। प्रिभियस भिडियोमा के हुन्छ कि गरेको थिएन ग्राफ है। प्रिभियस भिडियोमा मैले त्यस्तो केहीको ग्राफ गरेको थिएन, जस्ट यस्तो खालको हुन्छ भनेर भनेको थिएँ हैन। भन्दैछु लाइक क्वाड्रेटिकको कस्तो हुन्छ, यू शेप अर डाउनवर्ड हैन, क्युबिकको कस्तो हुन्छ त क्रस हुन्छ हैन, त्यो भनेको थिएँ। लिनियर भनेको त स्ट्रेट लाइन हुन्छ, कन्स्ट्यान्ट आइडेन्टिटी त्यो भनेको थिएँ। बट कुनै पोइन्टको स्पेसिफिक हामीले ग्राफ चाहिँ ड्र गरेको थिएन। अब ग्राफ त यसको लागि त्यही पनि तपाईहरुले एक्सरसाइजबाट गर्नुस् र आयो इजी छ त तपाईहरुले इजिली सक्नुहुन्छ। त्यो पनि हामी ट्राई गर्छौं नेक्स्ट भिडियोमा त्यो पनि गर्ने। आज ट्रिग्नोमेट्रिक फंक्सन मात्र गर्छु र यसैलाई चाहिँ अलिकति राम्ररी, किनकि हाम्रो यो हेर्छु यहाँ स्टुडेन्ट्सहरुमा अलिकति मतलब छ नि त इजी छ, तर लाइक अलिक कन्फ्युजन रहन्छ ट्रिग्नोमेट्रिक फंक्सनमा। अर्को कुरो तपाईहरुलाई त थाहा भएको कुरो हो के चीज, यो जुन हामीले पढ्दै छौं अल्जेब्रा मतलब एकदम इम्पोर्टेन्ट हो तपाईहरुको लागि, एकदम इम्पोर्टेन्ट। किन यो टपिक्स भनिसकेपछि भने त मोर देन 20 मार्क्स को क्वेशन आउँछ यहाँबाट है। अब मोर देन 20 मार्क्स आउनु भनेको त एउटा सब्जेक्टमा 20 मार्क्स कम होइन नि, आउट अफ 100 20 त धेरै हो नि है। त्यही भएर यसलाई राम्ररी हेर्नुस्, ध्यान दिएर हेर्नुस् है। र केही चीज भयो है च्यानलमा कमेन्ट गर्नु होला, भिडियोहरु लाइक शेयर गर्नु होला, र मेन चीज तपाईहरुसँग रिक्वेस्ट च्यानल चाहिँ सब्स्क्राइब गर्नु होला है त। ल अब हामी यतातिर लागौं हाम्रो भिडियोतिर। हाम्रो के रहेछ त आज ट्रिग्नोमेट्रिक फंक्सन। ट्रिग्नोमेट्रिक फंक्सनमा के हुन्छ त हामी ट्रिग्नोमेट्रिक रेशियो के पढ्यौं त याद गर्नुस् त। ट्रिग्नोमेट्रिक रेशियो अलिकति इक्जाम्पल ट्रिग्नोमेट्रिक रेशियो के हो त है। ट्रिग्नोमेट्रिक रेशियो हामीले पढेको 6 वटा रेशियो पढ्यौं हैन। के त sin थीटा, cos थीटा, अच्छा tan थीटा, लाइक cot थीटा, sec थीटा अनि cosec थीटा। यो चीज एक्चुअली के हो त यो रेशियो, यसको पनि अलिकति इन्ट्रोड्युस गरिदिरहेको छु, त्यसपछि हामी ग्राफमा जान्छौं। र हुन त यसको इन्ट्रोको त्यसमा केही काम छैन, त्यो पनि अलिकति लिटरली हेर्नुस् न। के हुन्छ कि लाइक यो कुनै राइट एंगल ट्रायंगल हुन्छ नि, राइट एंगल ट्रायंगलमा एउटा एंगल त 90 डिग्री, यसको अपोजिटले चाहिँ हाइपोटेन्युस भन्छ। कुनै रेफरेन्स एंगल लिने हो हामीले जसकोबाट भ्यालु लेख्छौं, एक्युट एंगल हुन्छ त्यो है, लेस देन 90 को। तपाईहरुलाई त थाहा छ एउटा राइट एंगलमा दुईटा एंगल एक्युट हुन्छ र एउटा 90 डिग्री को हुन्छ। त कुनै एउटा रेफरेन्स लिए लाइक थीटा, त यो p भइहाल्छ, यो b हुन्छ। अब यहाँ जुन छ तीनवटा साइड लाइक p हैन, b अनि h, ट्रायंगलको तीनवटा साइड छ र यो साइडहरुको रेशियोलाई चाहिँ ट्रिग्नोमेट्रिक रेशियो भन्छ। लाइक p र b को गरौँ रेशियो, p by b हैन, p by h, b by h हैन, हेर्नुस् त। त्यस्तै b by p हैन, h by p, त्यस्तै गरी यहाँ भइहाल्यो h by
2 यही 6 वटा रेसियोहरु छन् साइडहरुको। यही पोसिबल हुन्छ, यो भन्दा बढी छ र पोसिबल छैन है। त यही 6 वटा पोसिबल मध्येमा जस्तै लाइक p/b को नाम दिइहाल्यो tan थीटा हो कि हैन, यो p/h को नाम दिइहाल्यो sin थीटा। एक्चुअली tan भनेको फुल नेम यसको टेन्जेन्ट हुन्छ, tan थीटा अथवा tan को फुल नेम टेन्जेन्ट हो। sin यसको नाम पनि sin नै हो, फुल नेम चाहिँ यस्तो हुन्छ sin। b/h यसले चाहिँ cos थीटा अथवा कोसाइन भन्दा हुन्छ, कोसाइन। त्यसैगरी b/p याद गर्नुस् त p/b tan, b/p भइहाल्छ cot, यसको रेसिप्रोकल र cot को फुल नेम कोटेन्जेन्ट, कोटेन्जेन्ट है। त्यसैगरी h/p p/h के त sin, त यसको हुन्छ के त cosec मतलब कोसेकेन्ड र h/b सेकेन्ड मतलब sec थीटा cosec थीटा सेकेन्ड अनि कोसेकेन्ड। ठीक छ, यो हामीलाई के रहेछ त 6 वटा रेसियो छन् है। र यो 6 वटा रेसियोहरुको के हामीले गर्नु पर्यो, यसको ग्राफ कस्तो हुन्छ। लाइक यहाँ त एंगलको भ्यालु छ थीटा र एंगलको आधारमा यिनीहरु फरक फरक दिन्छ, जसमध्येमा यो 6 वटा जुन रेसियो छ 6 वटा रेसियोको हामी 3 वटा रेसियोले गर्छौं। अहिले 3 टा रेसियो गर्छौं र त्यो 3 टा रेसियो चाहिँ तपाईहरुले हेरौं है, तपाईहरुले ध्यान दिनु पर्यो। यो 3 टा रेसियो के गर्छु मैले गर्ने भनेको अहिले sin थीटा cos थीटा अनि tan थीटा, जसमध्येमा एउटाको फुल प्रोसेसमा ग्राफ गरिदिएको छु, बाँकी तपाईहरुले थाहा पाउनुस् है। यसको लागि बरु हुन्छ भने क्याल्कुलेटर पनि युज गर्न सक्नुहुन्छ, यसले केही फरक पर्दैन। त पहिलो चाहिँ sin थीटा को हेरौं। अब फंक्सन ट्रिग्नोमेट्रिक फंक्सन के हो त, पहिलो चाहिँ फंक्सनमा त त्यही भनेको थिए fx = sin x, fx = sin x, और यसले चाहिँ y = गर्न सक्नुहुन्छ। अर्को भ्यालु यसलाई के भन्छ त sin फंक्सन, अर्को y = fx = cos x, यो cos फंक्सन अनि अथवा cosec फंक्सन। त्यसैगरी के भन्छ कोसाइन फंक्सन भ्यालु sin फंक्सन कोसाइन फंक्सन अनि fx = कहीं tan x रह्यो, यो चाहिँ टेन्जेन्ट फंक्सन। हामी पहिला फर्स्टकै गरौँ। फर्स्टको हेर्नुस् त, यो गर्दाखेरि यसमा खासै त्यस्तो केही छैन अप्ठ्यारो, तपाईहरुले अप्ठ्यारो मान्नुपर्ने, एकदम इजी हुन्छ र यसले इजिली क्याल्कुलेट गर्न सक्नुहुन्छ। तपाईहरुले विचार गर्नुस् त, यसमा पहिलो चीज के हुन्छ, यो जुन sin cos tan हरु हुन्छ ट्रिग्नोमेट्रिकल रेशियो, तपाईलाई थाहा छ यसको भ्यालु के हुन्छ 0 to 90 सम्म कुनै भ्यालु हुन्छ, 0 to 90 सम्म गयो हैन। फेरि 90 to 180 सम्ममा सेम भ्यालु रिपिट हुन्छ तर उल्टो वेमा, मतलब जे 90 मा हुन्छ त्यो 90 मा, जे 0 मा हुन्छ त्यो 180 मा गइहाल्छ। अब प्लस माइनस को क्वाड्रेन्ट हिसाबले ट्रिग्नोमेट्रिकल रेशियो को फरक हुन्छ। फेरि 180 बाट 270 मा सेम अर्डर, 270 बाट, मतलब यही हिसाबले चल्ने हो। यो भन्दा बढी भ्यालु कहीँबाट आउँदैन। त यसको मतलब र यसलाई जहाँसम्म लगाउनुस् केही न केही भ्यालु आइरहन्छ। त यसको के हुन्छ, यो फंक्सन यो पिरियोडिक फंक्सन भइहाल्छ, अथवा मतलब फिक्स पिरियड पछि रिपिट हुने, केही पछि रिपिट भइरहन्छ यो फंक्सन। त त्यही भएर यसको रेन्ज केही हामीले पहिला लिनुपर्ने हुन्छ। लाइक रेन्ज के लिने, कहाँबाट कहाँ गर्ने, 0 to 360, 0 बाट 180, -180 बाट +180, -360 बाट 0, -360 बाट +360, यसको के रेन्ज हुन्छ गिभन, त्यो बीचको गर्नुपर्ने हुन्छ। म चाहिँ तपाईहरुले 0 देखि लिएर 180 सम्मको एउटा सानो गर्छु र त्यसपछि तपाईहरुले गर्न सक्नुहुन्छ। आइदर ल म 0 बाट लिएर 360 सम्मको गर्दिन्छु। पहिलो चीज कुनको गरौँ त, y = sin x छ। एउटा टेबल बनाऊ, यो टेबलमा तपाईहरुले ध्यान दिनु पर्यो के चीज त, फर्स्ट x अनि y। x भनेको के हुन्छ त, एंगल भ्यालु लिनु पर्यो है। x के लिनु पर्यो त भ्यालु, एंगल वाला। लाइक मैले लिए 0 पछि स्ट्यान्डर्ड पढ्नु भएको 30, 45, 45 पछि 60, 90, 90 पछि 120, 120 पछि 135, 135 पछि फेरि भइहाल्छ 150।
150 150 पछि 180 180 पछि फेरि 210 210 पछि 225 225 पछि 240 240 पछि तलबाट म गरिदिरहेछु 270 270 पछि के हुन्छ त फेरि 300 300 पछि 315 315 315 पछि 330 अनि फाइनली 360 है। अब यसमा तपाईहरुले भ्यालु याद राख्नुस्। sin 0 डिग्री को भ्यालु 0 है, sin 0 डिग्री भनेको 0। त्यसपछि sin 30 भनेको 1/2 1/2 मिन्स 0.5 है। अनि त्यसै गरेर 45 1/√2 60 √3/2 90 1 हैन। फेरि 120 यही भ्यालु आइहाल्छ। 45 को बीचको मिसिङ छ, अलि डेसिमल वाला भ्यालु छ, डेसिमल पछि 2-3 डिजिट लिन्छु र म यसको लागि क्याल्कुलेटर युज गर्छु। क्याल्कुलेटर युज गर्नुपर्ने हुन्छ। पहिलो चाहिँ हामीले जे थाहा छ त्यो भ्यालु हाल्दियौँ। लाइक 180 मा 0 आइहाल्छ। 180 मा 0 भइसकेपछि यहाँ के हुन्छ 0.5 नै रहन्छ। यो दुईटा भ्यालु मिसिङ छ, त्यही हुन्छ। त्यसपछि हेर्नुस् त 0.5 पछि यो चाहिँ -0.5 हुन्छ है। यो चाहिँ 0 छ, -0.5 0.5 पछि दुईटा मिसिङ छ। दुईटा मिसिङ पछि 270 मा फेरि गएर के हुन्छ -1 किन लिए किनकि क्वाड्रेन्टमा तपाईले पढ्नु भएको यो क्वाड्रेन्ट लिनुपर्छ 270, त्यहाँ साइन नेगेटिभ हुन्छ। त्यही भएर -1 पछि फेरि दुईटा छोड्दिनुस्। यहाँ के आइहाल्यो त 360 मा, त यहाँ -0.5 यहाँ चाहिँ 0 है। अब यसको भ्यालु क्याल्कुलेट म गर्दैछु। क्याल्कुलेट भन्दा म यहाँबाट कपी गर्दिनु। तपाईहरुले 45 डिग्री को 0.7 छ, 45 डिग्री को 0.7 ल्याएको छ है। त्यसै गरी 60 डिग्री भनेको 0.87 ल्याएको छ, 0.87 ल्याएको छ। दैट मिन्स अब यही भ्यालु हाम्रो यहाँ रिपिट हुन्छ 0.87 0.7 0.7 भएपछि यो 5 यहाँ फेरि -0.7 -0.87 -0.87 पछि -1 -1 पछि फेरि -0.87 87 भएपछि फेरि -0.7 0.5 एन्ड 0। यसमा हेर्नुस् म यो जुन ग्राफ बनाउँछु 0 बाट लिएको छु। यहाँ ध्यान दिनु पर्यो हाम्रो भ्यालु कहाँबाट छ 0 बाट। अभियसली द x एक्सिस y एक्सिस यहाँ लिनु पर्ने हुन्छ हामीले। ओरिजिन भनेको दिस पोइन्ट 0 0 x यो त x एक्सिस हो। x एक्सिस भइसकेपछि यहाँ एंगल वाला भ्यालु छ तर ठुलो ठुलो गइरहेछ। त विचार गर्नुस् मैले के गरे त यहाँ 90 लिए, फेरि यहाँ के गरे 180 लिए। अर्को रेन्ज छ म अलि सानो गर्छु है यसलाई। यहाँ लिए यसपछि हेर्नुस् त यो लाइन फुल स्टेपमा जान्दियौँ। लाइक 180 360 बीचमा 270 यसको बीचमा 90। अब 90 लाई पनि इन्टरभल बनाउनु छ। यो इन्टरभल बनाउँदाखेरि तपाईहरुले ध्यान दिनु राख्नुपर्ने हुन्छ के कुरो हामी कतिको इन्टरभलमा गर्छौं नभए ग्राफ अलि बाङ्गो जस्तो लाग्न थाल्छ। लाइक तपाईले गर्नुहुन्छ जस्तै 0 30 यसको बीचको डिफरेन्स 30 हो बट यहाँ 15 मात्रै छ। अनि इक्वल डिस्टेन्समा राख्दिनु हुन्छ भने अलिकति के हुन्छ ग्राफ अलि बाङ्गो जस्तो हुन्छ कि। लाइक 90 र 0 यसको बीचमा चाहिँ हामीले के गर्यौं त 45 ल्यायौं। अब 45 हेर्नुस् त यो बीचमा 0 र 45 को बीचमा 30 छ। 30 भनेको त अलमोस्ट यहाँ र 60 भनेको पनि यहाँ हैन। त्यसैगरी फेरि 90 आइहाल्यो। 90 पछि पनि के गर्नुस् तपाईहरुले लाइक 90 180 90 र 180 को बीचमा हामीले चाहिँ 150 150 पछि के छ त हामीले हेर्नुस् त सरी या 90 र 180 भनेको 135 135 150 अनि 120 दुईटा इन्टरभल मात्र गरे। अब हेर्नुस् त 0 डिग्रीमा कति रहेछ त भ्यालु यहाँ 0 छ।
30 डिग्रीमा कति छ त पहिले यहाँको भ्यालु लेखौँ 0.2 अनि 0.3 0.6 0.9 अनि 1 0 डिग्रीमा 0 लाइक 30 मा कति छ त 0.5 0.5 जस्ट बिलो 45 मा 0.7 जस्ट अलि अप 60 मा 87 र 90 मा 1 फेरि हेर्नुस् त भ्यालु घट्दै गइरहेछ इक्वल डिस्टेन्समा घट्दै गएको कारणले 0.5 आइहाल्छ यहाँ 0.5 0.5 र 180 मा यो डिस्टेन्स मैले तपाईहरुलाई मेन्टेन गर भने मैले मेन्टेन गरेन यो यहाँदेखि यहाँसम्मको डिस्टेन्स के चाहिँ मेन्टेन गरेको हेर्नुस् त यतातिर गयो है सेम वेले हेर्नुस् त 180 सम्म त हामीले पुगाइदियौं 180 बाट पनि सेम वेले जान्छ बट लाइक यस्तो गरेर यहाँ बिट भइहाल्छ है यो तपाईले यो 1 मा जान्छ र यो माइनसमा भ्यालु छ भ्यालु त सेम छ तर माइनसमा छ यो भइहाल्यो हामीलाई कम्प्लिट यहाँबाट यहाँसम्म कम्प्लिट भयो अब यहाँबाट के हुन्छ जस्तो यो छ नि सेम रिपिट भइरहन्छ यो तपाईहरुले ध्यान दिनुपर्छ यहाँबाट जुन यहाँसम्म आयो नि यहाँबाट यहाँ पुग्यो 360 मा हेर्नुस् त 0 बाट 180 180 बाट फेरि 360 360 बाट फेरि यो पार्ट जुन छ नि त्यही जान्छ किनकि कुनै पनि ट्रिग्नोमेट्रिकल रेशियोमा तपाईहरुले पढ्नु भयो होला cos को sin को tan को जुन भए पनि 360 प्लस थीटा भनेको tan थीटा sin थीटा छ भने sin cos छ भने cos थीटा 360 पछिको केही चेन्ज हुँदैन दैट्स व्हाइ सेम चीज यही रिपिट भइरहन्छ यही हिसाबले ग्राफ फेरि अपवर्ड रिपिट भइरहन्छ यो पोइन्ट्स ध्यान दिनुस् अर्को कुरा छ यसमा यो त sin को गरे बीचको भ्यालु हालेन तपाईले कपीमा अलि स्टेटली गर्नुस् र यहाँ एउटा पोइन्ट छ अझ ध्यान दिनुस् लाइक sin को 0 बाट स्टार्ट भयो cos को कहाँबाट स्टार्ट होला त cos 0 डिग्री को भ्यालु 1 बाट cos 90 को 0 है फेरि 180 मा -1 फेरि 270 मा यहाँ आइहाल्छ फेरि यहाँबाट 1 यो हेर्नुस् त यो एउटा कम्प्लिट टर्म भयो यहाँबाट स्टार्ट भयो त्यही पुग्यो फेरि त्यहाँबाट सेम गयो यो जस्तै डाउन छ त्यस्तै डाउन हुन्छ तर 10 मा फरक हुन्छ 10 मा के फरक हुन्छ एक 90 डिग्री 1090 को भ्यालु इन्फिनिटी यो लाइनमा यो कहिले टचै गर्दैन माथिबाट यसरी आउँछ यो 0 मा कट गर्छ tan 0 को त 0 हो फेरि यहाँ जाँदाखेरि -90 मा यस्तो लाइन बनिन्छ 90 मा बनेछ 270 मा बन्छ 270 मा पनि यस्तै आउँछ माथिबाट आउँछ 180 हुँदै अनि डाउन भयो मतलब बीचमा त्यस्तो केही हुँदैन यो भएको के रेशियोहरु तपाईहरुले हेर्नु यसमा खासै भनेको जस्तै त्यति डिप्ली गर्न सकेन ट्रिग्नोमेट्रिकल रेशियो भएकै कारणले बट समथिङ बिजी तपाईहरुको काम हेर्नुस् बुझ्नुस् र अप्ठ्यारो भए कमेन्ट गर्नु होला बरु नेक्स्ट टाइम फेरि पनि एक्सप्लेन गरिदिन्छु र यस्तै च्यानल हेर्दै गर्नु है र च्यानललाई चाहिँ लाइक सब्स्क्राइब चाहिँ गर्नु र हुन्छ भने शेयर पनि गर्नु आफ्नो साथीहरुसँग राम्रो हुन्छ है त ल भिडियो हेर्दै गर्नु धन्यवाद।